यसलाई चाहिँ मैले म्यारिनेट गरिसकेको छु। अब यसलाई 45 मिनट जति एकछिन म्यारिनेट गरेर छोड्नुपर्ने हुन्छ, किनभने जति धेरै बेर राख्यो त्यति झन् मिठो हुने हुन्छ नि त। तर अब हामीले चाहिँ खाइहाल्ने भएको कारणले 45 मिनट जस्तो मात्र छोड्न लागेको। अब हेर्दै गर्नु होला कस्तो बन्छ, म यहाँहरूलाई देखाउने छु। नमस्ते, म लक्ष्मी शर्मा, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म चिकन बिरयानी अनि बिरयानीको साथै रायता र आलु चप लिएर आएको छु यहाँहरूमाझ। मेरो भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोस् म सँगसँगै। यो चाहिँ हल्का डेकोरेसन हो, त्यही भएर यसलाई साइडमा। ल खाममै त सुरु गर्नु त। मलाई चाहिँ यस्तो अचारमा भएको खोर्सानी एकदम मिठो लाग्छ। मजाले पाएको छ। कस्तो मिठो भएछ साँच्चै। Best also best ever. मिठो भयो। अलिकति रायता खानु मन लाग्यो क्या। मिठो भएछ। टक्क मेरो मेरो भइसकेको छ। एउटा खोर्सानी दिँदै हाल्नु। आजको खाना चाहिँ मलाई एकदम मिठो लाग्यो है। देख्न सक्नुहुन्छ मजाले मिठो भएको थियो। एकदम रायता झन् टक्क एकदम चट्ट पिरो नुनिलो मजाले मिठो भएको थियो रायता। आफूले बनाएको नि कहिलेकाहीँ पर्फेक्ट मिठो हुँदो रहेछ है। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यसै गरी माया साथ सपोर्ट सधैँ दिइराख्नु भयो भने म फेरि अर्को भिडियो लिएर आउनेछु। कस्तो लाग्यो आजको भिडियो है, मेरो सानो प्रयास कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्टमा भनिदिनु होला। नराम्रो लाग्यो केही मिस्टेक थियो भने त्यो पनि भनिदिनु होला। त्योबाट आफूले झन् त्यो सुधार्ने मौका हुन्छ। आज गरेको गल्ती नेक्स्ट भिडियोमा आउँदैन। त्यही भएर जस्तो लाग्यो त्यस्तै अनेस्ट रिभ्यू दिनु होला। यति भन्दै म यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई फेरि धेरै धेरै धन्यवाद। अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब एन्ड लाइक सेयर गरिदिनु होला। धन्यवाद।